कहाँ तिमी रङ्ग मञ्च उठेपछि आयो कहाँ थियो तिमी रङ्ग मान्छ उठेपछि आयो समयले जवानी यो लुटेपछि आयो समयले जवानी यो लुटेपछि आयो र विशेष आजको भिडियो चाहिँ हेल्पकै लागि अघिल्लो भिडियोमा चाहिँ हामीले हेल्पको लागि भनेको थियौँ र सङ्गीतालाई दस हजार रुपियाँ चाहिँ सहयोग आएको छ तिमी थोरै यही यही ओके ल अब सङ्गीताले यो गीत गाउनु ल सिकाउनु पऱ्यो दिदीले बहिनीलाई सिकाउनु पऱ्यो कसरी यो लय कस्तो छ के छ तिमी तिमी थोरै थोरै यो मन जल्छ यो मन साह्रै तिमी टाढा भयो भने मुटु कहाँ चल्छ तिमी टाढा भयो भने मुटु कहाँ चल्छ तिमी बिना बाँच्न सकिन आजको भिडियो हेल्पको लागि

थ्याङ्क यू सो मच दिदी मलाई आफ्नो गीत दिएकोमा थ्याङ्क यू सो मच हजुरलाई फेरि एकचोटि मुरीमुरी धन्यवाद दिन चाहन्छु र जति पनि सहयोगी मित्र दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ हुनुहुन्छ यू सो मच अहिले त वल्ड वाचिङ भइरहेछ थ्याङ्क यू र हजुरहरूलाई पनि थ्याङ्क यू सो मच मलाई यसरी सहयोग गरिदिनु आर्थिक अवस्था कमजोर हुँदाहुँदै पनि खाना लाउनलाई दुःख छैन तर उहाँको इच्छा गायिका भन्ने इच्छा चाहिँ पुरा भएको थिएन र अब यो पुरा हुँदैछ यसमा सबैले हातैमालो होला र जति सक्नुहुन्छ सहयोग गरिदिनु होला अत्याधिक मात्रामा यो भिडियोलाई चाहिँ सेयर होला च्यानललाई सब्सक्राइब नगर्नु भएको साथीहरूले च्यानललाई सब्सक्राइब होला हेलो टिकापुर युट्युब च्यानल नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुरको एउटा अर्को भिडियोमा हामी उपस्थित भइसकेका छौँ फेरि पनि आज टिकापुर नगरपालिकाभित्रको टिकलीगढ भन्ने स्थानमा छौँ सङ्गीता चौधरी सङ्गीता बहिनीको घरबाट आज यो भिडियो हामी फ्ल्यास गर्दैछौँ सङ्गीता नानुको तपाईँले भिडियो हेर्नुभयो एकदमै मिठो गीत उहाँले गाउनुहुन्छ र आज फेरि केही नयाँ गीतहरू सुन्छौँ सङ्गीतालाई मनपर्ने गीतहरू सुन्छौँ र विशेष आजको भिडियो चाहिँ हेल्पकै लागि अघिल्लो भिडियोमा चाहिँ हामीले हेल्पको लागि भनेको थियौँ र सङ्गीतालाई दस हजार रुपियाँ चाहिँ सहयोग आएको छ र आर्थिक अवस्था कमजोर छ सङ्गीताको घरको आर्थिक अवस्था कमजोर छ सङ्गीताको बुवा हुनुहुन्न आमा र सङ्गीता दुईजना मिलेर चाहिँ व्यापार गर्नुहुन्छ सानो पसल छ चा। ठेलामा चाहिँ तरकारीहरू बेच्नुहुन्छ त्यहाँबाट घर खर्च चलाइराख्नु भएको छ मतलब उहाँहरूको चाहिँ आर्थिक अवस्था कमजोर हुँदाहुँदै पनि चलिरहेको छ घरमा आवश्यक पर्ने सामानहरू उहाँहरूको परिपूर्ति भइरहेको छ खानलाई दु दुःख त्यति छैन लाउनलाई त्यति दुःख छैन तर उहाँको इच्छा जुन उहाँ चाहिँ गायिका भन्ने एउटा सपना सजाउनु भएको छ त्यो सपना चाहिँ त्यो व्यापारले पुरा गर्न सकेन र मनकारी हितकारी सहयोगी मनहरूले चाहिँ दस हजार रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ र यो दस हजारले पक्कै पनि भिडियो अडियो बन्दैन गीत आउँदैन र मैले हिजो यही स्थानीय टिकापुर नगरपालिकाभित्रको रियाज रे स्टुडियोमा रेकर्डिङ स्टुडियोमा चाहिँ मैले सोधेको थिएँ र त्यहाँको सञ्चालक पुष्कर खत्री भाइले चाहिँ भन्नुभएको थियो कि लगभग पच्चिस हजारसम्म लाग्छ एउटा गीत रेकर्ड गर्न किनभने राम्रो गर्नुपऱ्यो त्यसमा लाइभ बाजाहरू सबै कुराहरू राम्रो क्वालिटीको निर्माण गर्नुहुन्छ भने पनि पच्चिस हजार लाग्छ भन्नुभएको छ र उहाँले पच्चिस हजार होइन म पन्ध्र हजारमा गरिदिन्छु भन्नुभएको छ र हामीसँग चाहिँ अहिले फिलहाल दस हजार मात्रै छ सहयोग सो अझै सहयोग र अडियोले मात्रै चल्दैन भिडियो बनाउनुको लागि सबै कुराहरू गर्दा चाहिँ लगभग पचास हजार जति चाहिँ लाग्छ सहयोग गरिदिनु होला आजको भिडियो हेल्पको लागि सङ्गीता नानुको पहिलो गीत रेकर्ड को लागि यो भिडियो रहनेछ र साथमा मसँग आज चाहिँ बसन्ती हुनुहुन्छ बसन्ती नानुको इन्टरभ्यू पनि छ हेलो टिकापुमा अति मिठो गीत गाउनुहुन्छ र आज अलिकति ट्विस्ट छ भिडियोमा बसन्ती गीत गाउनुको साथसाथमा चाहिँ बसन्तीले चाहिँ मिठो शब्दहरू कोर्नुहुन्छ र बसन्ती ले चाहिँ सङ्गीता नानीको चाहिँ जुन पहिलो गीतको हामी चाहिँ प्रयास गर्दैछौँ त्यो गीतमा जुन गाउने उहाँले गीत छ त्यो गीतको चाहिँ शब्द चाहिँ बसन्तीको हुनेछ र आज चाहिँ मजाले आउनुभएको छ बसन्ती पनि गीत सुनाउनुहुन्छ लगभग धेरै चार चार पाँचवटा गीत चाहिँ उहाँले लेख्नु भएको छ कुन गीत मनपर्छ त्यो पनि कुरा हुन्छ र चाहिँ सङ्गीताको गीतहरू पनि सुन्छौँ दुवैलाई स्वागत छ सङ्गीत स्वागत छ धन्यवाद बसन्तीलाई पनि स्वागत छ थ्याङ्क यू दादा आराम हुनुहुन्छ हजुर हजुर र बिचमा धेरै चाहिँ ग्याप पछि चाहिँ अहिले फेरि मिडियाहरू चाहिँ आउनु भएको छ सङ्गीतालाई भेट्नको लागि सङ्गीता चाहिँ कति खुसी भइराख्नु भएको छ जस बिचमा चाहिँ लगभग एक वर्ष चाहिँ कोही पनि आउनु भएन अहिले चाहिँ फेरि नोटिस भइरहेको छ होइन जस यो सानो होइन यो ठुलै नै हो दस हजार भनेको ठुलै सहयोग हो र उहाँको जुन इच्छा परिपूर्तिको लागि चाहिँ सहयोग गर्नुभएको साथीहरूलाई चाहिँ हृदयदेखि धन्यवाद दिँदै म चाहिँ यो दस हजार चाहिँ म चाहिँ सङ्गीतालाई दिन्छु धन्यवाद मलाई यो दस हजार भन्दा पनि मेरो लागि यो दस लाखै जस्तो छ थ्याङ्क यू सो मच आदि दर्शक ब्रिनेलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु हृदयदेखि नै धन्यवाद मलाई सहयोग गरिदिनु हुनमा मेरो यो गायक भन्ने सपना पुरा गरिदिनु हुनमा थ्याङ्क यू सो मच र मिडियाहरूलाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु र पुष्करदालाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र यो दस हजारले पक्कै पनि गीत रेकर्ड हुँदैन मैले अघि पनि भने लगभग पन्ध्र हजारसम्ममा चाहिँ उहाँले चाहिँ काम गरिदिन्छु भन्नुभएको छ अझै पाँच हजार अपुग्छ अडियोको लागि भिडियोको लागि त अझै धेरै चाहिन्छ लगभग पचास हजार जतिको प्याकेज हुन्छ र यो यो जुन पैसा छ दस हजार यो चाहिँ खर्च नगर्नु होला है हजुर है हुन्छ किनभने तपाईँको आवश्यकता त पुरा भइरहेको छ पसलबाटै तर यो दस हजार चाहिँ तपाईँले आफ्नो इच्छा पुरा गर्नको लागि राख्नु होला र रा अझै आउँछ यस पछाडि फेरि हामी सहयोग लिएर आउँछौँ यो भिडियो हेरिसकेपछि पक्कै पनि अझै धेरै सहयोग आउँछ र सबै सङ्कलन गरेर चाहिँ पहिलो गीत निकाल्छौँ हामी हजुर यू ओके र वसन्ती अब आज त्यो पहिलो गीत सङ्गीताको पहिलो गीत चाहिँ उहाँलाई के मनपर्छ त्यो गीत अलिक सुनाइदिनुहोस् न कुन कुन लेख्नु भएको छ कस्तो कस्तो छ <laughs> मलाई खुसी लागेको छ आज मैले मैले लेखेको ले ले गीतहरू पनि रेकर्ड भइरहेछ त्यो पनि बहिनीलाई बहिनीले बहिनीको मिठो आवाज छ बहिनीको आवाजबाट रेकर्ड हुँदा मलाई नि खुसी लागिरहेको छ म सुनाउँछु बहिनीलाई म कस्तो कुन गीत मनपर्छ भन्नु होला फर्स्ट गीत गी जून चाहि दैना मोती फर्स्ट सङ कस्तो लाग्यो धेरै राम्रो छ राम्रो छ ओके अर्को है अब अर्को सुनाउँछु म न डाँडै काटेर माया जान्छु मुटु साटेर लैजाउन डाँडै काटेर जान्छु मुटु साटेर भन्दिन ऊ काली भन्दिन ओराली तिमी भाइ पुरा तिमी बिना खाली दुःख होस् सुख होस् तिमी सँगै सहन्छु चोखो माया देउ तिम्रो सधैँ साथ रहन्छु लै माया जान्छु मा मुटु साटेर सँगै यो कस्तो लाग्यो पनि राम्रै छ ल अब तपाईँले चाहिँ यो उहाँले चाहिँ सुनाइराख्नु भएको छ त्यहाँबाट एउटा चुज गर्ने हो, हो है है ल अर्को अर्को सुन नेक्स्ट <coughs> तिमीलाई यो दिलैको राजा सङ्घलाई

ओ के ओके लोक धेरै पनि सुन सुन न त सुन खोज्दै यो मनले सहारा तिमीमाथि त्यो तिम्रो इशारा खोज्दै यो मनले सहारा तिमीमाथि त्यो तिम्रो इशारा जानै लानी मेरो जानै लानी

अब लास्ट सङ हो यो चाहिँ मैले लेख्न चाहिँ धेरै लेखेछु छु यो बुकमा छैन मैले लेखेको तिमी <clears throat> थोरै रिसाउँदैमा यो मन सारे जल्छ तिमी टाढा भयो भने मुटु कहाँ चल्छ तिमी थोरै रिसाउँदैमा यो मन जल्छ तिमी टाढा भयो भने मुटु कहाँ चल्छ अब यो गीतहरूमा चाहिँ सङ्गीतालाई कुन गीत मन पर्यो ल पहिलो गीत चाहिँ सङ्गीताले चाहिँ कुन गाउने तिमी थोरै थोरैमा यही यही ओके ल अब सङ्गीताले यो गीत गाउने ल सिकाउनु पर्यो दिदीले बहिनीलाई सिकाउनु पर्यो कसरी यो लय कस्तो जल्छ तिमी थोरै सधैँमा यो मन साह्रै जल्छ तिमी टाढा भयो भने मुटु कहाँ चल्छ तिमी टाढा भयो भने मुटु कहाँ चल्छ तिमी बिना बाँच्न सक्दिनमा तिमी बिना बाँच न म तिमी बिना कुनै राम्रो गीत गायो त दिदीले गाउनु ओके अब यो लय चाहिँ अब अब, अब यसलाई फेरबदल पनि गर्न सकिन्छ शा होइन जो शब्द चाहिँ सङ्गीतालाई चाहिँ यो गीत मन परेको छ तिमी थोरै रुसाउँदैमा यो मन साह्रै जल्छ ओके यो गीत रेकर्ड हुँदैछ अब लगभग दस दिन धेरैमा पन्ध्र दिन लगभग आधा महिनाभित्र चाहिँ यो गीत रेकर्ड हुँदैछ गीतलाई माया गर्नुहोला र पैसा यहाँ चाहिँ पर्याप्त छैन सहयोग चाहिँ दस हजार मात्रै आएको छ र अन्य धेरै सहयोगको चाहिँ खाँचो छ अडियोले मात्रै चल्दैन तपाईँ सबैलाई थाहा छ भिडियो पनि चाहिन्छ सो अडियो र भिजुअल दुईटै मिलाएर चाहिँ लगभग फिफ्टी थाउजन्ड जति लाग्नेवाला छ सो अझै हामीलाई चाहिँ चालिस हजारको खाँचो छ र अडियो लगभग अझै पाँच हजार भयो भने पन्ध्र हजारमै अडियो गरिदिन्छु भन्नुभएको छ रियाज रेकर्डिङ स्टुडियोको सञ्चालक हाम्रो पुष्कर खत्री हजुरले यसो खुसीको खबर अडियो चाहिँ रेकर्ड हुँदैछ भिडियोको लागि चाहिँ सहयोग गर्नुहोला र अब चाहिँ नयाँ गीत सुनौँ ल सङ्गीता रोइदिन सक्छौँ बितेको कुनै पल तिमीलाई बचाउन नसकुला तर तिमीसँगैमा मारिदिन सक्छौँ ह खेर मिठो गीत गाउनुहुन्छ सङ्गीताले र धेरैले चाहिँ माया गरिदिनु भएको छ र धेरै चाहिँ कमेन्टहरू आएको छ धेरै लाइकहरू आएको छ तर सहयोग भन्ने कुरा चाहिँ एकजना मित्रले गर्नुभयो कोलोराडो अमेरिका निवासी मान दाहालले चाहिँ सहयोग गरिदिनु भएको छ उहाँलाई मुरीभन्दा मुरी धन्यवाद र यस्तै माया तपाईँहरूले पनि गर्न जरुरी छ एकदमै मिठो आवाज हुँदाहुँदै उहाँको इच्छा जुन गायिका भन्ने इच्छा चाहिँ चा, पुरा हुने चाहिँ चा यो उहाँको चाहिँ व्यवसायले चाहिँ पुरा हुन सकेन त्यस कारणले गर्दा चाहिँ हामीले यो सहयोग स्वरूप चाहिँ भिडियो बनाएका थियौँ र सहयोग गरिदिनु भएको छ र यो पनि सहयोगकै लागि भिडियो हो र अन्य धेरै सहयोगको चाहिँ अपेक्षा गर्छौँ र बसन्तीलाई पर्सनली सोध्छु म यो सङ्गीता नानीको चाहिँ गीत कस्तो लाग्यो यो चाहिँ आवाज कस्तो लाग्छ तिमीलाई जस नोटिस कहिलेदेखि चिन्जान भएको हो पहिला सुरु म इलेभेन क्लासमा पढ्थेँ बहिनी चाहिँ पाँच क्लासमा पढ्थिन् त्यतिखेर हामी टिकापुर सिङ सुपर सिङ्गिङ स्टार भन्ने थियो त्यसमा दुवैजना पार्टिसिपेट थियौँ अनि त्यहीँबाटै चिनेको कस्तो चाहिँ बहिनीको चाहिँ गीत कस्तो लाग्छ आवाज कस्तो लाग्छ एकदमै मिठो लाग्छ धेरै मनपर्छ मलाई म पनि प्रशंसा गर्थेँ आफू आफ्नो साथीहरूसँग मैले चिनेको मान्छेहरूसँग एकजना बहिनी छन् चौधरी भएर नि कति राम्रो नेपाली गाउँछिन् कस्तो मिठो गाउँछिन् भनेर भनिरहन्थेँ म धेरै यस्तोलाई र चाहिँ यो चाहिँ साधना रियाज हुन्छ नि सधैँ चाहिँ गर्नुपर्छ होला होइन सिङ्गर चाहिँ राम्रो अझै आवाज खुलाउनको लागि सङ्गीताले गर्नुहुन्छ हजुर कहिले कहिले पहिला त गर्थे तर अब बाबा नभएको कारणले अब सिङ्गिङ रियाज क्लास पनि जान छुट्यो अब पछि जोइन गर्छु फेरि ओके बसन्तले के भन्नुहुन्छ यो कुरामा चाहिँ रियाज कतिको गर्नुपर्छ रियाज त मैले नि गरे छैन त्यसरी भनौँ भनेपछि बहिनीको जति रियाज त मैले नि गरे छैन तर गर्नुपर्छ रियाज नगरेर त जुनसुकै कुरामा मेहनत नगरेर त कुनै ठाउँमा पनि फल प्राप्त हुँदैन त्यही भएर मेहनत त गर्नुपर्छ रियाज नगरेर हाम्रो भोइस भोकलको लागि राम्रो हुँदैन रियाज त गर्नुपर्छ एउटा अर्को गीत सुनौँ ल सङ्गीता फेरि एउटा अर्को गीत जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो धारमा मेरो जिन्दगी पलट भयो उस्तै माया गरिन मा बिरिन सधैँ तिम्रै हुने मन हो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुक्क ढुक्की बनाउँछु भन्छ मैले भिडियो हालिसकेपछि धेरैले भन्नुभयो अन्जु पन्त चाहिँ दोस्रो अन्जु पन्त भनेर हो त हामीले पनि टाइटल पनि त्यस्तै तरिकाले राखेको थियौँ र जो त्यो कुरा स्वीकार्नु हो कि तपाईँलाई मन पनि पर्छ फेरि अन्जु पन्त अति नै मनपर्छ अब यति बेला चाहिँ हेलो ठिकापुर हेरेर बस्नुभएको साथीहरूलाई चाहिँ अन्जु पन्तको गीत सुनाइदिनु होला कहाँ थियौ तिमी रङ्ग मञ्च उठेपछि आयो कहाँ थियो तिमी रङ्ग मान्छे उठेपछि आयौ समयले जवानी यो लुटेपछि आयो समयले जवानी यो लुटेपछि आयो कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो ओली करहर पलाउँछन् कि फेरि ओइली करहरहरू पलाउँछन् कि फेरि ओइली करहरहरू पलाउँछन् कि फेरि ओइली करहरहरू पलाउँछन् कि फेरि सम्झना कोसिनाले ओ सम्झना कोसिनाले चुटेपछि आयो समय जवानी जवानी पछि पछि आयो आयो समयले ओके भन्न मिल्छ त दोस्रो अन्जुपन्त कमेन्ट गर्नु होला है मैले चाहिँ रियल्ली मलाई चाहिँ एकदमै रियल, रियल त्यस्तै लागेर चाहिँ मैले चाहिँ त्यो टाइटलमा लेखेको र म अझै यो भिडियोमा पनि लेख्दैछु हेर्नुहोस् र तपाईँलाई चाहिँ लाग्छ या लाग्दैन कमेन्ट गर्नु होला र बसन्तीलाई भन्छु म भन्न मिल्छ मिल्छ <laughs> अन्जुबन्दसँग मेल खान्छ होइन दाँच्न त मिल्दैन किनभने उहाँहरू भनेको त धेरै ठुलो कुरा हो होइन तर भन्न त मिल्छ मिल <laughs> ल अब चाहिँ ओके अब अन्तिममा चाहिँ चाहिँ बसन्तीलाई चाहिँ कस्तो लाग्यो जस चाहिँ तपाईँको सृजना तपाईँले भएको शब्द चाहिँ पहिलोपटक चाहिँ बहिनीले गीत गाउँदै हुनुहुन्छ तपाईँको चाहिँ कस्तो लागिरहेको छ खुसी लाग्यो बहिनीले बहिनीले मेरो गीत गा गाएर मेरो गीत मनपराइदिनु भयो सबै जो लेख्नु भयो होइन हजुर आफ्नै लागि भन्दा नि म लेखिरहन्छु प्रायः दिमागमा फुर्यो भने लेखिदिने बानी अनि लेखेर त्यसरी राखेको छु धेरै गीतहरू छ राखेको चाहिँ आफ्नो लागि भन्दा नि अब कसैले यसरी लिनुभयो भने चाहिँ म दिन्छु पहिलो पटक नै होला हजुर खुसी लागेको छ बहिनीलाई यसरी अरू आर्थिक रूपमा सहयोग गर्न नसके पनि एउटा आफूले लेखेको आफूले कोरेको कला बहिनीले मनपराइदिनु भयो म गाउँछु भनेर भन्नुभयो okay, खुसी लाग्यो के अनि सङ्गीतालाई चाहिँ कतिको खुसी लागेको छ अब अन्तिममा भिडियो हेरेर बस्नुभएको साथीहरूलाई सहयोगको लागि अपिल गर्नुहोस् र त्यस्तै चाहिँ यो, यो बसन्ती दिदी होइन ना? अब नानुको दिदी दिदीले चाहिँ बहिनीलाई एउटा हिसाबले चाहिँ शब्दको चाहिँ सहयोग गर्नुभएको छ गीतको सहयोग गर्नुभएको छ र बाँकी चाहिँ हामीले पनि सहयोग गरेको छौँ र अमेरिका निवासी मान दाहालले सहयोग गर्नुभएको छ सबैलाई के भन्नुहुन्छ कस्तो लागिरहेको छ आज मलाई एकदमै खुसी लागिरहेको छ थ्याङ्क यू सो मच दिदी मलाई आफ्नो गीत दिएकोमा थ्याङ्क यू सो मच हजुरलाई फेरि एकचोटि मुरीमुरी धन्यवाद दिन चाहन्छु र जति पनि सहयोगी मित्र दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ हुनुहुन्छ यू सो मच अहिले त वल्ड वाचिङ भइरहेछ थ्याङ्क यू र हजुरहरूलाई पनि थ्याङ्क यू सो मच मलाई यसरी सहयोग गरिदिनुको हुन ओके र यस्तै चाहिँ अन्य भिडियोहरू हाम्रो च्यानलमा आउने नै छ साथीहरू र नया नयाँ नयाँ प्रतिभाहरू खोज्ने काम जारी नै रहन्छ हेलो टिकापुरमा आजको लागि यो भिडियो यति नै र अन्तिममा भन्दैछु प्लिज उहाँको सबै आवश्यकताहरू चाहिँ पुरा भएको छ पसलबाट आर्थिक अवस्था कमजोर हुँदाहुँदै पनि खाना लाउनलाई दुःख छैन तर उहाँको इच्छा गायिका बन्ने इच्छा चाहिँ पुरा भएको थिएन र अब यो पुरा हुँदैछ यसमा सबैले हातैमालो गर्नुहोला र जति सक्नुहुन्छ सहयोग होला अत्याधिक मात्रामा यो भिडियोलाई चाहिँ सेयर गर्नुहोला च्यानललाई सब्सक्राइब ला, नगर्नु भएको साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला र अन्तिममा म चाहिँ सङ्गीतालाई र सङ्गीताले मलाई एउटा बाचा पनि गर्नुपर्छ दस हजार जुन रकम मैले दिएको छु त्यो उहाँले मास्न पाउनुहुन्न कसैलाई चाहियो भने पनि तपाईँले नदिनुहोला किनभने त्यो तपाईँको जुन इच्छा छ गायिका भन्ने इच्छा त्यसको लागि हो है हजुर हो हजुर हुन्छ बाचा भयो हजुर ओके अघि okay, चाँडै अब चाहिँ सङ्गीताको नयाँ गीतको साथमा हामी आउनेछौँ र स्टुडियोमा चाहिँ रेकर्ड गर्दाखेरि फेरि हामी अर्को भिडियो चाँडै ल्याउनेछौँ र फलोअप रिपोर्ट सङ्गीताको फलोअप रिपोर्टको साथमा आउने बाषा गर्दै गोविन्द सरलाई क्यामरामा सघाइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद बसन्तीलाई चाहिँ आज आइदिनु भयो सहयोग गरिदिनु भएको छ उहाँलाई पनि धन्यवाद दिँदै म अङ्कित विदा हुन्छु हेर्दै गर्नुहोस् हेलो टिकापुर नमस्कार